अगाडि देख्नुहुँदैछ वेदर राम्रो छैन आज र पनि तपाईको प्याराग्लाइडिङ भइरहेछ है। अनि म तपाईलाई यो दोकानमा के पाउँदैछ त्यो पनि देखाउँछु। यो रहेको छ गिफ्ट्स सामानहरु अनि धेरै कलेक्सनहरु देखाउँदैछ तपाईलाई। ठुलोका मात्रै नभएर सानसानो नानीहरूको लागि पनि ध्यान राखेर इनिसिएटिभ लिएको छ। धेरै राम्रो कुरो जो चाहिँ स्पेसली सिक्किममा चाहिँ देख्नु पाउँदैन हामीले, किनभने सिक्किममा पनि धेरै टुरिज्म पोइन्ट्सहरू रहेको छ तर त्यहाँ खालि घुम्न र एडल्टहरूको लागि मात्रै हुने गर्छ, ठुलोको लागि मात्रै हुने गर्छ है। तर यसरी सानसानो केटाकेटीको एउटा ठुलो इक्जाम्पल छ हाम्रो लागि। के छ हेर्दै जाउँ। यो हो हाम्रो प्यारो डेलो कालिम्पोङको। जस्तो मैले तपाईहरुलाई भनेको थिएँ, डेलो टुरिज्म डिपार्टमेन्टले टेक ओभर गरेको छ र यस्तो प्रकारले इनिसिएटिभ लिएको छ जो चाहिँ एकदमै राम्रो चिज हो है। किनभने हाम्रोमा नि सिक्किममा पनि धेरै चिजहरू छ तर जसलाई चाहिँ यो प्रकारले युजमा ल्याउनु सकेको छैन। म बेसिकली अब त्यो चिजलाई पोइन्ट आउट त गर्न चाहदिनँ तर पनि अब त्यो कतिवटा पुरानो जग्गाहरू छ जसलाई हामीले यो प्रकारले युजमा लिने छौँ है। अनि यही भन्दै हामी डेलोपट्टि नै बसौँ। डेलो के हो एक्चुअली बुझ्ने कोसिस गरौँ। डेलोको सुन्दरतालाई, डेलोको शान्ति र मनमोहक भ्यूहरूलाई म जतिसक्दो क्याप्चर गर्ने कोसिस गरिरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ डेलो सायदै यो गुराँस जस्तो लाग्यो। अनि बोनफाइटिया, एजेलिया, प्रायः एजेलिया रहेछ। फुलको सिजन त गइसकेछ र पनि कतिवटा अझै पनि फुल फुलिरहेछ। तपाईँले देखि नै रहनु भएको छ। यसरी पब्लिकहरू इन्जोय गरिरहेछ है। घुम्नै गर्नुपर्छ, त्यो हाम्रो मान्छे घुम्दैन, त्यो नै सबभन्दा ठुलो कमजोरी छ। हामी बारीमा यो प्रकारले उहाँहरू इन्जोय गर्नु आएको रहेछ टुरिस्टहरू। पर राइड चाहिँ कसरी छ हौ भाइ? 150 एक चक्कर। तपाईँले चाहे हर्स राइडिङ पनि गर्नु सक्नुहुन्छ। यसरी जस्तै उहाँले अहिले भन्नुभयो एक राउन्ड यो प्रकारले लगिन्छ, त्यसलाई चाहिँ 150 है। यसरी तपाईँले हर्स राइडिङको आनन्द उठाउन लिनु सक्नुहुन्छ है। हामी अगाडि जाउँ। यसरी आएर चिल आउट गर्नु। फ्यामिली टाइम एक्चुअली बहुत प्रेसियस हुन्छ। के पैसा त कमाइहाल्छौँ, दुःख त सबैले गर्छ नै, तर पनि फ्यामिली टाइम, फ्रेन्ड्स टाइम यो हामी धेरै नै कम्ती गर्छौँ। यसरी हामीले पनि फ्यामिली टाइम दिने गर्नुपर्छ। यो 360 सेल्फी सेन्टरै भनौँ न है। यहाँ चढेर चाहिँ तपाईँहरूले रिल्सहरू बनाउन सक्नुहुन्छ। अनि एकपल्ट रिल्स बनाएर चाहिँ 100 रुपिस रहेछ। अहिले यहाँ एकजना भाइ हुनुहुन्थ्यो, सायद कहीँ बाहिर गएर उसले भनेको
क्रुजले चलाउँदो रहेछ सो इट्स रियली नाइस यु नो सेकेन्ड डेस्टिनेसन साइन्स सिटी कालिम्पोङ अब यहाँ हेरौँ कस्तो रहेछ साइन्स सिटी कालिम्पोङको यो साइन्स सिटी भित्रको button base अच्छा अब यो हो फन मिरर है तपाईँले आफ्नो इमेज देख्न सक्नुहुन्छ मेरो हेर्नुहोस् थर्ड मिररमा अप्टिकल केमाको यो हेड अनि लेटर join with yourself reflection यो पनि मिरर see your back आज अलिकति अफसोसको कुरा लाइट अहिले जस्ट गयो त्यसले गर्दा सबै चिजलाई कभर गर्न सकिँदैन तपाईँहरूलाई देखाउन सक्छु यो तपाईँको रिफ्लेक्सन के भन्छ मिरर इमेज ओ यो त त्यो ब्रुसलीको पिक्चर जस्तो मान्छे झुक्किने ए होला सारा झुक्कियो सिधा गयो भने चाहिँ उयो हुँदैछ नि त goes to walk. There's it. And will. By the way. यो चाहिँ के एलियन हो यो चाहिँ एलियन हो ए अच्छा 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 यहाँबाट हेर्दा यस्तो देख्दैछ हैन तर यहाँबाट हेर्दा त हात देख्दैछ हो हात देख्दैछ हो ए हो रिफ्लेक्सन प्रेस गर्दैन है यहाँ हुन्छ प्रेस द स्विच है क्यामेरा अन हुँदैछ एकपल्ट अझै कसैहरूलाई के हुँदैछ
our climate, our future. हामीले कसरी आफ्नो क्लाइमेट, आफ्नो नेचरलाई, इकोसिस्टमलाई उयो गर्नुपर्छ, स्पेसली केटाकेटीहरूलाई आउँदो जेनेरेसनलाई एकदम राम्रो अझै वेदर राम्रो भयो अनि पार्कदेखि अलिकति माथिल्लोपट्टि आएको छ। डाइनोसर्स त विलुप्त भएको छ, तर अहिले यहाँ जिउँदो डाइनोसर्सहरू छ त जोको पार्ट यस्तो छ। कालिम्पोङ साइन्स सिटी अब यहाँ थुप्रो दिएको छ है, यो एक्चुअल पार्क कुनको थिम के हो र कुन हिसाबले बनाएको अप्टिकल इल्युजन के रहेछ। This side was different. Dinosaurs distribution map बनाएर छ है, यो कुन dinosaurs वर्ल्डको पार्टमा आउने गर्थ्यो भनेर चाहिँ यहाँ देखाएको छ है। अनि यो dinosaurs त तपाईँ सबैले चिन्न भएकै होला। यसलाई के भन्नुहोस्, यो चाहिँ डाइनोसर्सको मुभीको शक्ति कपुर भने चाहिँ ट्याक्कै छोड्दैन नि त, सबै खाइहाल्ने शक्ति कपुर। जोको पार्ट नरिसाउनुहोस्, यसलाई भन्दैछ एक थेफ्ट। यो चाहिँ प्यारोट फेस लिजर्ड। Musical bar. This way. Hit the bar of different length gently with the hammer. Observe that different bar emit sound of different pitch. Pitch of the sound came out of the really hard part. This one is the Sa-re-ga-ma.